नमस्कार। म अहिले नन्दलाल आचार्य यहाँहरू समक्ष व्याकरणका केही कुराहरू लिएर उपस्थित छु। आज यहाँ हामीले करण अकरण, काल र पक्ष, भाव वा अर्थ, वाच्य, वाक्य, प्रेरणार्थक वाक्य, वाक्य संश्लेषण र विश्लेषण बारे सरल र सहज हिसाबका कुराहरू श्रवण गर्नेछौँ र पाठ्य गर्नेछौँ, पढ्नेछौँ। पाठ्य र श्रव्य दुवै सामग्री यसमा रहेको छ। यसमा हामीलाई सहज बनाउन निर्माण तथा व्यवस्थापन गरेको छ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले। यसको इमेल ठेगाना छ stab20780703@gmail.com। र अब म नेपाली भाषा सिकाइ सहजकर्ता नन्दलाल आचार्य आजको विषयवस्तुबारे छलफल गर्न अगाडि आएको छु। हामी करण र अकरण सम्बन्धी सामान्य जानकारी लिएर यो स्लाइडमा उपस्थित छौँ। कुनै पनि काम हुन्छ भनी बुझाउने सकारात्मक वाक्यलाई करण भनिन्छ, अथवा हो भन्ने बुझाउने वा सकारात्मक अर्थ दिने क्रिया नै करण क्रिया हो। करण वाक्यमा जस्तै जान्छ, खान्छ, लियो, गयो, भन्यो आदि। त्यसै गरेर कुनै काम हुँदैन भन्ने बुझाउने वा नकारात्मक अर्थ बोध गराउने अकरण भनिन्छ, अथवा होइन भन्ने बुझाउने वा नकारात्मक बुझाउने क्रियालाई अकरण क्रिया भनिन्छ। जस्तै खाँदैन, जाँदैन, लिँदैन, भन्दैन आदि करणबाट अकरण बनाउने नियम। क्रियाको अर्थलाई करणबाट अकरण बनाउन कारण क्रियामा न राख्नुपर्छ, न करण क्रियाको अगाडि, बीचमा र पछाडि मिल्ने गरी प्रयोग गर्नुपर्छ। करण क्रियालाई अकरण बनाउन कालका सबै पक्षका करण रूपावली जानेको हुनुपर्छ। गरोइन, परोइन जस्ता क्रियालाई सामान्य सम्भावनाका अकरण रूपमा नगर्ला, नपर्ला बुझ्नुपर्छ। गरोइन भनेको नगर्ला, परोइन भनेको नपर्ला। गरोइन करण गर्ला, गरोइन करण गर्ला, परोइनको करण पर्ला हुन्छ। सम्भावना, इच्छा र आज्ञा वाक्य भए सो क्रियापदको अगाडि न थपेर अकरण बनाउनु पर्छ। नजाला, नपर्ला, नखाला, नखाओस्, नजा। करण क्रियालाई अकरण बनाउने तरिका: क्रियाको अन्त्यमा नलगाएर जान्छ, लेख्यो, खाने छ, जाने छ, नलगाउँदा जाँदैन, लेखेन, जाने छैन। क्रियाको बीचमा नलगाएर गएछ, डुल्थे, लेखेछ, गएन छ, डुल्दैनथे, लेखेन छ। यसरी हामी बनाउन सक्छौँ। धन्यवाद। अब म अर्को स्लाइडमा फेरि आउनेछु। अबको विषयवस्तु छ काल र पक्ष सम्बन्धी सामान्य जानकारी। यसबारे म कुराहरू भन्न गइरहेको छु। काल शब्दले सामान्यतया समयलाई बुझाउँछ। क्रियाको कार्य, व्यापार, घटना, अवस्था र क्रियाको कामको समयलाई संकेत गर्ने व्याकरणिक कोटिलाई नै काल भनिन्छ। कालका वर्तमान, भूत र भविष्य गरी 3 चरण हुन्छन्। काल र पक्ष समय कालकै समय हो। कालको सूक्ष्म अवस्थालाई नै पक्ष भनिन्छ। यसरी हेर्दा वर्तमान कालका 3, भूतकालका 5 र भविष्यत कालका 3 वटा पक्ष रहेका छन्।
पक्ष पक्ष भनेको क्रियाको कालको विशेष अवस्था हो। पक्षलाई विशेष काल पनि भनिन्छ। क्रियाको काल विभिन्न सन्दर्भमा प्रयुक्त हुन्छ र त्यस्तै अवस्थागत भिन्नता ल्याउने प्रयोगहरू नै पक्ष हुन्। त्यसैले निश्चित कालको सीमाभित्र हुने क्रियाको कार्यको प्रस्तुतिलाई पक्ष भनेर चिनाउन सकिन्छ। विशेष गरेर कृदन्तीय क्रियासँग कालिक क्रियापदको संयोजन गरेर पक्षको रूपमा निर्माण गर्न सकिन्छ। जस्तै खान्छ, जाँदैछ, खाएको छ, खाएछ आदि। वर्तमान काल अहिलेको समयमा कुनै पनि काम भइरहेको जनाउने क्रियाको काल नै वर्तमान काल हो। वर्तमान कालका पक्षहरूमा सामान्य वर्तमान काल चलिरहेको समयमा कुनै पनि काम सामान्य तवरले हुन्छ भन्ने बोध गराउने क्रियाको पक्ष सामान्य वर्तमान हो, जसमा धातु प्लस छु, छौ, छौँ, छस्, छन्, छेस, छ्यौ, नुन छ, छे, छिन् र यिनका अकरण रूपहरू पर्दछन्। शङ्करले पढाइलाई ठुलो कुरा ठान्छ। विपिनले सरले भनेको सबै कुरा मान्छ। अनुशासन नै ठुलो गहना हो। मानिसको सन्देश विद्यालयबाट सरासर घर जान्छ। प्रस्तुत वा सामान्य वर्तमान कालमा आधारित मुक्तकले शङ्करका माध्यमबाट विद्यार्थीको पढाइमा ध्यान दिनुपर्छ। विपिनका माध्यमबाट गुरु आमाको आज्ञाकारी बन्नुपर्छ र सन्देशका माध्यमबाट अनुशासनपूर्वक समयमा घर पुग्नुपर्छ भन्ने सन्देश विद्यार्थीहरूलाई दिन खोजिएको छ। यसरी हामीले यो सामान्य वर्तमान काल सिद्धिआएका छौँ र अब हामी अर्को स्लाइडतिर जाँदैछौँ। धन्यवाद अहिलेलाई। अब हामी अपूर्ण वर्तमान कालतिर जाँदैछौँ। अपूर्ण वर्तमान काल चलिरहेको समयमा कुनै काम हुँदैछ, समाप्त भएको छैन भन्ने बोध गराउने क्रियाको पक्ष अपूर्ण वर्तमान काल हो, जसमा धातु प्लस तै दै सामान्य वर्तमान कालमा रूपायक प्रत्ययहरू छ, छौँ जस्ता प्रयोग हुन्छ। सीताले घरबाट ल्याएको खाजा खाँदैछे। रिताले फोहोर डस्टबिनमा हाल्न जाँदैछे। ठुलालाई आदर, सानालाई माया गर्नुपर्छ। माया गर्दैछे। सीताले सानो भाइलाई शौचालय लाँदैछे। प्रस्तुत अपूर्ण वर्तमान कालमा आधारित सीताका माध्यमबाट विद्यार्थीले घरैबाट सफा र स्वच्छ खाजा ल्याउनुपर्छ। सीताका माध्यमबाट फोहोर डस्टबिनमा फाल्नुपर्छ। गीताका माध्यमबाट सानोलाई माया र ठुलोलाई आदर गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको छ। पूर्ण वर्तमान काल चलिरहेको समयमा कुनै पनि काम पुरा भएको वा त्यसको असर बाँकी छ भन्ने अवस्थाको बोध गराउने क्रियाको पूर्ण वर्तमान हो। धातु जोड एको एका एकी सामान्य वर्तमान कालका रूपायक प्रत्ययहरू हुन्। जस्तो रामले आज नयाँ साथी भेटेको छ, यसरी नै प्रयोग भएको छ। भूतकालमा बितेको समयमा जनाउने क्रियाको समयलाई भूतकाल भनिन्छ। भूतकालका पक्षहरू सामान्य भूतकाल, विगतमा कुनै पनि काम सामान्य रूपले घटेको थियो भन्ने बोध गराउने क्रियाको पक्ष सामान्य भूत हो। धातु प्लस ए, इन, यो, एनौ, इस, इनस, यो, एउ, इनौ, इनन, इनन जस्ता प्रत्ययहरूको प्रयोग गरिन्छ। हामी यो स्लाइडलाई समाप्त गरेका छौँ। धन्यवाद। अर्को स्लाइड चलाउनु। धन्यवाद। अब हामी यो भूतकाल सम्बन्धी जानकारी लिएर आएका छौँ। यो भूतकाल बितेको समय जनाउने क्रियाको समयलाई भूतकाल भनिन्छ। भूतकालका पक्षहरूमा सामान्य भूतकाल, यो सामान्य भूतकालमा विगतमा कुनै पनि काम सामान्य रूपमा घटेको थियो भन्ने बोध गराउने क्रियाको सामान्य भूतकाल हो। ए, इना, यो, एनौ, इस, इनस, यो, इनौ,
इन इनन ए एनन जस्ता प्रत्ययहरू धातु प्लस प्रत्ययहरू चाहिँ प्रयोग हुने गर्दछ। अपूर्ण भूतकालमा विगतमा कुनै पनि काम सुरु भएर सम्पन्न हुँदै थियो भन्ने बोध गराउने काम हुन्छ। धातु जोड दै तै जोडेर थियो थिए थिइस् थियो थियो जस्ता सहायक क्रियाहरूको प्रयोग गरेर निर्माण गरिन्छ। पूर्ण वर्तमान पूर्ण भूतकाल विगतमा कुनै पनि काम सम्पन्न भएको थियो भन्ने बोध गराउने क्रियाको पक्ष पूर्णभूत हो। धातु प्लस एको एकाएकी त्यसपछि थियो थिए थियो थिए जस्ता सहायक क्रियाको प्रयोग गरी निर्माण गरिन्छ। यति हामीले बुझ्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। यो स्लाइडमा यति नै। धन्यवाद। अब हामी अव्यस्त भूतकालतिर जाँदैछौँ। यसमा विगतमा कुनै कामको बानी परेको तर हाल नभएको भन्ने बोध गराउने क्रियाको पक्ष अव्यस्त भूतकाल हो भनेको छ। यसमा धातु प्लस थे थियो थिस थियौ नु हुन्थ्यो नु थियो थी थिन थे जस्ता प्रत्ययको प्रयोग गरिएको छ। अब उज्जवल ध्यान दिएर सुन्थ्यो भन्ने अव्यस्त भूतकालको वाक्यको उदाहरण हो। अब यसमा हामी सामान्य भविष्यतिर जाउँ। सामान्य भविष्य भनेको पछि आउने समयमा हुन सक्ने कार्यको बोध गराउने क्रियाको समयलाई सामान्य भविष्य भनिन्छ। सामान्य भविष्यमा सामान्य भविष्य पहिलो हो। पछि आउने समयमा कुनै पनि काम पूरा हुनेछ भन्ने बोध गराउने क्रियाको सामान्य भविष्य हो। धातुमा ने छु ने छौ ने छन् ने छेस ने छौ ने छेउ ने नु हुनु हुने नु हुने छ ने छ ने छे ने छिन् र यिनका अकरण रूपहरू सामान्य भविष्यकालमा प्रयोग गरिन्छ भनेर जानकारी लिन आवश्यक छ। यो स्लाइडमा अहिले यति नै। धन्यवाद। अब हामी अगाडि बढिरहेका छौँ। अपूर्ण भविष्यकाल पछि आउने समयमा कुनै पनि काम भइरहने छ भन्ने अवस्थाको बोध गराउने क्रियाको पक्ष अपूर्ण भविष्य हो। धातुमा दै तै जोडेर हुनेछु हुनेछौँ हुनेछस् हुनेछे हुनेछौ हुनु हुनेछ जस्ता सहायक क्रियाको प्रयोग गरेर अपूर्ण भविष्य बनाइन्छ। अब पूर्ण भविष्यमा चाहिँ के छ भन्दा पछि आउने समयमा कुनै काम भएको हुनेछ भन्ने अवस्थाको बोध गराउने क्रियाको पक्ष पूर्ण भविष्य हो। धातुमा एको एका एकी जोडेपछि त्यसपछि हुनेछ हुनेछौँ हुनेछस् हुनेछेस हुनु हुनेछ हुनेछ हुनु हुनेछु जस्ता सहायक क्रियाको प्रयोग गरेर निर्माण गरिन्छ भनेर बुझ्न जरुरी छ। यसमा हामीले अर्को अज्ञात भूतकालमा चाहिँ ए छ प्रयोग खाएछु गरेछु हिँडेछ बसेछ घस्रेछ भनेर प्रयोग गरेको पाइन्छ। यसरी काल सम्बन्धी हामीले सामान्य जानकारी दियौँ र अगाडि पनि भनिएको थियो पक्ष सामान्य पक्ष पूर्ण पक्ष अपूर्ण पक्ष अर्को अज्ञात पक्ष र अव्यस्त पक्ष भनेर पक्षलाई विभाजन गरेको छ। जम्मा 5 किसिमका पक्षहरू हुन्छन् 11 वटा कालभित्रका। यी कुराहरूबारे हामीले सामान्य जानकारी लिनु जरुरी हुन्छ। ल हस्त धन्यवाद। अहिले कालको कुरा ल धन्यवाद। अब हामी सुरु गर्दैछौँ
भाव वा अर्थ सम्बन्धी सामान्य जानकारी। भाव वा अर्थ भन्नाले मानसिक प्रतिक्रिया, प्रवृत्ति, मनोवृत्ति वा अर्थ भन्ने बुझिन्छ। त्यसैले क्रियाबाट निश्चय, अनिश्चय, सम्भावना, बिन्ती, इच्छा, आज्ञा आदि व्यक्त गर्नु क्रियाको भाव हो। यो सामान्य अर्थ, विधि अर्थ र अनिश्चय अर्थ गरी 3 किसिमको हुन्छ। के मुख्य तल दिएको छ। सामान्य अर्थ, सामान्य अर्थमा हो होइन भन्ने जाहेर गर्ने वाक्यलाई सामान्य अर्थ भनिन्छ। त्यसैले यसमा सामान्य भाव वा निश्चय बोध गराउँछ। जस्तो राम हिजो आयो। आज्ञार्थकमा जुन वाक्यले आदेश, आज्ञा, अनुरोधको भाव बुझाउँछ त्यसलाई आज्ञार्थ वाक्य भनिन्छ। यो दोस्रो पुरुषमा मात्र प्रयोग हुन्छ। तिमी यहाँ हौ, तपाईँ उता जानुहोस्, यसरी प्रयोग गरिन्छ आज्ञार्थक। इच्छार्थकमा चाहिँ जुन वाक्यमा इच्छा, आशीर्वाद, शुभकामनाको भाव हुन्छ त्यसलाई इच्छार्थ भनिन्छ। तिमी निरोगी बने, उनी सिपालु रहन्। सम्भावनार्थक जुन वाक्यको सम्भावना भन्ने बोध गराउँछ। जस्तो ऊ आउला, ऊ जाला, आज पानी पर्ला, भोलि बुवा जानु होला। यस्ता वाक्यहरू सम्भावनार्थक हुन्छन्। धन्यवाद यो स्लाइडको लागि। अब हामी विशेष जानकारी लिन गइरहेका छौं। भाव वा अर्थको केही कुराहरू यसमा छ। भाषा प्रयोग गर्ने व्यक्ति, वक्ता वा लेखकको मनोभाव अथवा मनसाय बुझाउँदा फेरिने क्रियाको रूपलाई भाव वा अर्थ भनिन्छ। भावको अभिव्यक्ति क्रियाको भिन्नताबाट हुन्छ। यस्ता भावहरू सामान्य, आज्ञा, इच्छा, सम्भावना र संकेतार्थ पर्दछन्। जस्तै म रोएँ सामान्य अर्थ दिन्छ। तिमी रोऊ आज्ञा अर्थ दिन्छ। तँ रोइस् इच्छाको बोध गराउँछ। तपाईँ रुनुहोला सम्भावनाको अर्थ दिन्छ। उनीहरू रोए राम्रो हुन्छ संकेत अर्थ दिन्छ। भाव वा अर्थलाई निम्न 5 प्रकारमा विभाजन गरेको छ। सामान्यार्थ, वक्ताको सामान्य मनोभावको अभिव्यक्त गर्ने क्रियापद सामान्यार्थक हुन्छ। सामान्यार्थकमा निश्चय शब्दको जानकारी वा जिज्ञासा हुन्छ, जसले कुनै कुराको जानकारी दिन्छ। पाठ, म पाठ पढ्छु, तिमीहरू सिनेमा हेर्थ्यौ, आमा जानुहुन्छ। यस्ता वाक्यहरू सामान्यार्थक हुन्। अर्को आज्ञार्थक भन्ने छ। कुनै पनि काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोधका रूपमा प्रकट भएमा त्यो क्रियापद आज्ञार्थक हुन्छ। आज्ञार्थकको क्रियापद प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन, मात्र द्वितीय पुरुषमा हुन्छ। कालको भेद हुँदैन यसमा। तँ लेख, तिमी लेख, तपाईँ लेख्नुहोस्, यसरी प्रयोग गरेको पाइन्छ। प्रश्न गर्ने वाक्यको क्रियापद पनि सामान्यार्थकमै हुन्छ। त्यसले निश्चित उत्तरको जानकारी खोज्नु भएकोले प्रश्न गर्ने बुझाए पनि त्यहाँ सामान्यार्थको अर्थ राखिएको छ। हामी कहिले जान्छौँ, कसरी लडियो,
सीता किन बिरामी परी, यी सबै समानार्थकका वाक्य हुन्। धन्यवाद अहिलेलाई यो स्लाइडका लागि। अर्कोमा अब हामी इच्छार्थका बारेमा भन्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ। इच्छा, अनुमति, आशीर्वाद, उपदेश, बिन्ती, प्रार्थना आदि भावलाई व्यक्त गर्ने क्रियापद इच्छार्थक हुन्छ। सामान्यतया इच्छार्थको कार्य तत्कालै गरिने हुँदैन या वक्ताको त्यसमा खास बल पुग्दैन। इच्छाको प्रयोग तीनै पुरुषमा हुन्छ, तर यसको कालको भेद हुँदैन। जस्तो म राम्रो खेलौँ, त राम्रो खेलेस्, उनी राम्रो खेलुन्, दिदी राम्रो खेल्नुहोस्, भगवानले आशीर्वाद दिउन्। अर्को छ सम्भावनार्थक, कुनै सम्भावना, अनुमान, अड्कल आदि अनिश्चित भाव बोध गराउने क्रियाको रूप नै सम्भावनार्थक हुन्छ। यसमा हुने र नहुने कुराको निश्चय हुँदैन। म जाँच्दिउँला, म जाँच्दिउँली, हामी नाचौँला, ऊ हाँस्ला, उनी भाग्लान्, तिनी आउलान्। अर्को छ सङ्केतार्थक, यसमा कार्य र कारण जोडिएर आउने भाव बुझाएमा यसलाई सङ्केतार्थक भनिन्छ। दुईवटा क्रियापद हुनै पर्छ, जसमध्ये एउटाले कार्यको बोध गराउनै पर्छ र अर्कोले त्यसको कारणलाई देखाएकै हुनुपर्छ। जस्तै तैँले राम्ररी पढेको भए उत्तीर्ण हुने थिइस्। यहाँ दुईटा काम भएको छ, एउटा पढेको भए, अर्को उत्तीर्ण हुने। पढ्ने र उत्तीर्ण हुने दुईटा काम भएको छ। राम्ररी पढेको भए उत्तीर्ण हुने थिइस्। पढ्नुसँग चाहिँ उत्तीर्ण हुनेको सम्बन्ध छ, सङ्केत छ। तिमी आयो भने रमाइलो हुनेछ, ढोका खुले लगाउनु। ढोका खुल्दा चाहिँ लगाउनु, यदि लगाउनु छ भने खुल्नै पर्यो। यस हिसाबले हामीले यहाँ बुझ्नु जरुरी छ। धन्यवाद। यो स्लाइड अर्को सङ्केतार्थक, ढोका खुले लगाउनु, पानी परे हिलो हुन्छ, घडी भए समय हेरिन्थ्यो, यी सङ्केतार्थक भए। यहाँ उत्तीर्ण हुनु कार्यका लागि राम्ररी पढ्नु कारण बनेको छ, रमाइलो हुनु कार्यका लागि तिमी आउनु कारण बनेको छ, लगाउनु कार्यका लागि ढोका खुल्नु कारण बनेको छ, बाटो हिँड्नु कार्यका लागि पानी पर्नु कारण बनेको छ। भाव वा अर्थ सम्बन्धी सामान्य जानकारी यही समाप्त भएको छ र यहाँ हाम्रा लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका साप्ताहिक वाचक परिवारको तस्बिर पनि देखिएको छ। धन्यवाद। अब हामी यो स्लाइडमा वाच्य सम्बन्धी सामान्य जानकारी लिन गइरहेका छौँ। वाच्य भनेको भनाइ हो। वाक्यमा कर्ता, कर्म, क्रिया मध्ये कुनै एकको प्रधानता व्यक्त गर्ने प्रक्रियालाई वाच्य भनिन्छ, अथवा वाक्यमा प्रयोग हुने कर्ता, कर्म र क्रिया मध्ये कुन चाहिँ प्रमुख छ भनेर छुट्याउने व्याकरणको तत्त्व नै वाच्य हो। वाच्य तीन किसिमका हुन्छन्। कर्तृवाच्य, यो कर्ता प्रमुख हुने वाच्य हो। सीता भात खान्छे, यसमा सीताको प्रधानता छ। कर्मवाच्य, कर्ता गौण भई मुख्य रूपमा कर्म हुने वाच्यलाई कर्मवाच्य भनिन्छ। जस्तै तिमीद्वारा किताब पढिन्छ, यहाँ किताब नै प्रमुख छ। भाववाच्य भनेको भाव मुख्य हुने वाच्यलाई भाववाच्य भनिन्छ। जस्तै रामबाट सुतिन्छ। वाच्य परिवर्तन गर्ने नियमहरू, कर्तृवाच्यलाई कर्मवाच्य वा भाववाच्यमा प्रयोग परिवर्तन गर्ने। कर्मवाच्यको कर्ता पदमा बाटाद्वारा जोड्नुपर्छ। प्रत्यक्ष कर्ममा लागेको लाइलाई हटाउनुपर्छ। अप्रत्यक्ष कर्ममा लागेको लाई यथावत राख्नुपर्छ। यस्ता नियमहरू छन् र बाँकी अर्को स्लाइडमा। धन्यवाद। यस स्लाइडमा हामी पाँचौं नियम बताइरहेका छौँ, वाच्य कसरी परिवर्तन गर्ने भन्ने। अर्को नियम छ 5औं नम्बरमा, प्रथम पुरुषको कर्ता पद भएमा मिलेसम्म आफू त लेख्नुपर्छ। आज्ञा र इच्छा बुझाउने क्रियालाई एक वचनमा धातु एकको धातु प्लस इओस को ढाँचामा
देखाउनु पर्छ भने बहुवचन भएमा धातु प्लस इ उन को ढाँचामा देखाउनु पर्छ। 7औं नम्बरमा नियम छ अकर्मक कर्तृवाच्य वाक्य भएमा वाक्यमा रूपान्तरण हुन्छ। अकर्मक कर्तृवाच्य भाववाच्यमा रूपान्तरण हुन्छ। भाववाच्यमा कर्ता देखाउनु पर्दैन। भाववाच्यको क्रिया सधैँ एकवचन तृतीय पुरुषको पुल्लिङ्गी र अनादरवाच्यमा रहनुपर्छ। वाच्य परिवर्तन गर्दा क्रियाको काल भाव पक्ष परिवर्तन गर्नु हुँदैन। 11औं नम्बरमा छ कर्ता प्लस भाववाच्यका क्रिया पद धातु प्लस इ प्लस रूपायक प्रत्ययको ढाँचामा हुनु जरुरी छ। धन्यवाद। अब यो वाच्य पनि अब हामी यो स्लाइडमा प्रेरणार्थक वाक्य सम्बन्धी सामान्य जानकारी लिएर आएका छौं। प्रेरणा बुझाउने वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ। कुनै पनि काम आफूले नगरेर अन्यबाट गर्न लगाउने अथवा काम कसैबाट प्रेरित भएर भएको हो भन्ने अर्थ बुझाउन प्रयोग गरिने वाक्य क्रियापद वा अन्य शब्दमा प्रयोग गरिने परिवर्तनलाई प्रेरणार्थक वाक्य भनिन्छ। प्रेरणार्थक वाक्य बनाउने नियम वाक्यको भाव सुहाउँदो नयाँ प्रेरक कर्ता थप्ने। बहिनी नाचेकी छे, रामले बहिनीलाई नचाएको छ। यो राम चाहिँ नयाँ कर्ता आयो। प्रश्नमा रहेको वाक्यको कर्तालाई थपिएको प्रेरक कर्ता रामले बहिनीलाई नचाहेको छ। रामले भनेको नयाँ कर्ता भयो, प्रेरक कर्ता। प्रश्नमा रहेको वाक्यको कर्तालाई थपिएको प्रेरक कर्तापछि राख्ने। आमा कलम किन्दै हुनुहुन्छ। सीता आमालाई कलम किनाउँदैछ। प्रश्नको वाक्यमा रहेको कर्तामा लाई विभक्ति चिन्ह जोड्ने। प्रश्नमा रहेको उक्त कर्ता गौण कर्ममा बदलिन्छ। बालक सुत्छ, म दिपालाई बालक सुताउँछे। दिपा बालकलाई सुताउँछे। बालक सुत्छ, दिपा बालकलाई सुताउँछे। यहाँ चाहिँ बालक गौण भयो, दिपाले काम गरी सुताउने। 4 नम्बरमा क्रियाको धातुमा आउ, याउ, आलु, आएको जस्ता सुहाउँदो प्रत्यय जोड्ने। 5 नम्बरमा नयाँ प्रेरककर्ताको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रिया मिलाउने। 6औं नम्बरमा प्रश्नको वाक्य जुन काल र पक्षमा छ प्रेरणार्थक वाक्य बनाउँदा पनि त्यही काल र पक्ष मिलाउने। धन्यवाद। अब अर्को स्लाइड। कुनै पनि काम आफूले नगरेर अन्यबाट काम गर्न लगाउने अथवा काम कसैबाट प्रेरित भएर भएको हो भन्ने अर्थ बुझाउन प्रयोग गरिने क्रियालाई पदलाई अन्य शब्दमा गरिने परिवर्तनलाई प्रेरणार्थक वाक्य भनिन्छ। प्रेरणार्थक क्रियाले कर्ताबाट कार्य नभई उसले अरूलाई कार्य गर्नका लागि प्रेरित गरेको कुरा स्पष्ट देखाएको हुन्छ। यस्तो वाक्यमा प्रेरणार्थक धातुबाट बनेका क्रियापदको प्रयोग हुन्छ। जस्तै तिमी भाइलाई नचाउँथ्यौ, म विपिनलाई निकै काममा लगाउँछु। यसरी प्रेरणार्थक वाक्यको पाठ समाप्त भएको छ। धन्यवाद। यहाँभन्दा अरू छैन। हामी यो स्लाइडमा वाक्य सम्बन्धी सामान्य जानकारी लिएर आएका छौं। वाक्य भन्नासाथ सरल, संयुक्त र मिश्र भन्ने बोध गराइहालिन्छ। स्वतन्त्र र शब्दहरूबाट बनेको भाषाको सबैभन्दा ठूलो सार्थक एकाइ वाक्य हो। 2 वा 2 भन्दा बढी शब्दहरूबाट निर्माण भएको उपवाक्य भन्दा माथिल्लो भाषिक एकाइलाई वाक्य भनिन्छ। अथवा कुनै उद्देश्य र विधेय मिलेर रचना भएको स्वतन्त्र भाषिक एकाइ नै वाक्य हो। बनोटका आधारमा वाक्यलाई सरल, संयुक्त र मिश्र भनेर 3 भागमा विभाजन गरेको छ। सरल भन्नासाथ एउटा मात्र उपवाक्यको प्रयोग भएको वाक्य नै सरल वाक्य हो। अथवा एक उद्देश्य र एक विधेयको मेलबाट सरल वाक्य बन्दछ। राम रोयो, हिजो राम दुरु रोयो। यी दुवै वाक्य चाहिँ सरल वाक्य हुन्। संयुक्त वाक्यमा 2 वा 2 भन्दा बढी स्वतन्त्र उपवाक्यहरूलाई र, वा, अथवा, या, तथा, किन, किनकि, किन्तु, परन्तु जस्ता निरपेक्ष
संयोजकले जोडेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ अथवा दुई वा दुई भन्दा बढी स्वतन्त्र उपवाक्यहरू निरपेक्ष वा सम्पदिक संयोजकद्वारा संयोजन गरेर बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। जस्तै रेवन मेहनत गरेर पढ्छ तर कहिले पास हुँदैन। यहाँ रेवन मेहनत गरेर पढ्छ तर कहिले पास हुँदैन। दुईटा स्वतन्त्र उपवाक्यलाई तर भन्ने निरपेक्ष संयोजक शब्दले जोडेको छ। मिश्र वाक्य मुख्य उपवाक्य र अधीन उपवाक्य मिली बनेको वाक्यलाई मिश्र वाक्य भनिन्छ। यस्ता वाक्यमा जे, जुन, भने, जसले, जहाँ जस्ता संयोजक शब्दहरू जोडिएका हुन्छन् जसलाई सापेक्ष संयोजक शब्द भनिन्छ। अथवा एउटा मुख्य उपवाक्य र अर्को एक वा सो भन्दा धेरै सहायक उपवाक्यहरूलाई सापेक्ष संयोजकले जोडेमा मिश्र वाक्य हुन्छ। धन्यवाद। यो स्लाइडको वाक्य के हामी बाँकी यहाँ के कुरा छ थोरै। जस्तै तिमी जहिले आउँछौ म तैले खाना खान्छु, यो मिश्र वाक्य हो। जहिले तैले, यहाँ तिमी जहिले आउँछौ मुख्य उपवाक्य हो, म तैले खाना बनाउँछु यो अधीन वाक्य वा आश्रित सहायक उपवाक्य हो। यस्ता दुवै मिलेर यहाँ जहिले तैले सापेक्ष संयोजक शब्द प्रयोग भएको छ। वाक्य समाप्त भएको छ। वाक्य संश्लेषण र विश्लेषणको श्री गणेश यसरी भएको छ। वाक्य संश्लेषण दुई वा दुई भन्दा बढी सरल वाक्यहरूलाई मिलाएर एउटै वाक्य बनाइने प्रक्रियालाई वाक्य संश्लेषण भनिन्छ। अथवा स्वतन्त्र अवस्थाका सरल वाक्यहरूलाई जोडेर नयाँ वाक्य निर्माण गर्नु वाक्य संश्लेषण हो। वाक्य विश्लेषण गर्ने तरिका वाक्य संश्लेषण गर्ने तरिका भाइ विद्यालय जान्छ, भाइ पढ्छ, भाइ विद्यालय गएर पढ्छ। संश्लेषण एउटै वाक्य बनाउने। म भात खान्छु, म स्कुल जान्छु, म घर आउँछु, म भात खाएर स्कुल गएर घर आउँछु। वाक्य विश्लेषण सरल संयुक्त र मिश्र वाक्यलाई सासाना सरल वाक्यहरूमा टुक्रा टुक्रा पार्नलाई वाक्य विश्लेषण भनिन्छ भनेर यसरी जानकारी दिएको छ। यो स्लाइडका लागि अहिले यति नै। धन्यवाद। यो स्लाइडमा वाक्य विश्लेषण सम्बन्धी हामी जानकारी लिइरहेका छौँ। वाक्य विश्लेषण सरल संयुक्त र मिश्र वाक्यलाई ससाना सरल वाक्यहरूमा टुक्रा टुक्रा पार्नलाई वाक्य विश्लेषण भनिन्छ। अथवा वाक्यलाई विभिन्न खण्डमा टुक्राएर देखाउने कार्यलाई वाक्य विश्लेषण भनिन्छ। वाक्य विश्लेषण गर्ने तरिकामा म भात खाएर स्कुल जान्छु यो एउटा वाक्य भयो। यसलाई वाक्य विश्लेषण गर्दाखेरि म भात खान्छु, म विद्यालय जान्छु, म भात खान्छु पूर्णविराम म विद्यालय जान्छु पूर्णविराम, यो दुईटा वाक्य यहाँ बनाइयो। राम विद्यालय जान्छ तर तरकारी किन्दैन। यहाँ यो एउटा वाक्यलाई राम बजार जान्छ तर तरकारी किन्दैन भन्ने यो वाक्यलाई राम बजार जान्छ पूर्णविराम एउटा वाक्य, राम तरकारी किन्दैन यो पूर्णविराम अर्को वाक्य। जब घाम लाग्छ तब गर्मी हुन्छ, घाम लाग्छ एक वाक्य, गर्मी हुन्छ अर्को वाक्य। यसरी हामी वाक्य विश्लेषण बनाउन सक्छौँ। धन्यवाद। अब संस्थागत पालो छ। लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान परिवार को अन्तिममा यो फोटो सहित केही कुराहरू छन् र मैले अरू कुरा केही उल्लेख गर्न चाहिनँ। हामी यो चिसो समयमा यी व्याकरणका यी भाषिक कुराहरू, यी नेपाली भाषा सम्बन्धी केही जानकारीहरू विद्यार्थीहरूको लाई लाभ पुग्ने खालका परीक्षामुखी केही कुराहरू सामान्य रूपमा हामीले चर्चा गऱ्यौँ। अवश्य पनि यसमा आफ्ना टीका टिप्पणीहरू व्यक्त गर्न र 7:55 बजे लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानबाट प्रसारण हुने नियमित प्रसारण हुने लौकथाहरू सुन्नलाई सम्पूर्ण महानुभावहरूलाई हार्दिक निम्ता गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार।